राजस्व अनुसन्धान विभागले एक सय केजी सुन तस्करी प्रकरणमा विभिन्न तहको अनुसन्धान गरिरहेको छ त्रिभुवन विमानस्थल भन्सारका कर्मचारी भन्सार एजेन्ट तथा सहयोगीहरूलाई पक्राउ गरेको विभाग सुन मालिकको तहसम्म अझै पुग्न नसकेको बताइरहेको छ यही क्रममा छानबिनको दायरामा परेका व्यवसायी राकेश कुमार अडुकियाको निवासमा विभागले गत साता छापा मार्यो विगतमा समेत विभिन्न विवादमा परेका अडुकिया को हुन् त कम्पनी रजिस्टार कार्यमा राकेश अडुकिया उनका बाबु आमा र भाइका नाममा श्री नेपाल मेन्था प्रोडक्ट्स प्राली दर्ता देखिन्छ दुई हजार पैँसठी सालमा दर्ता भएको यो कम्पनीमा उनी सहित सबैको पचास हजारका दरले दुई लाख कित्ताको दुई करोड पुँजी छ दर्ताका क्रममा प्रयोग गरिएको राहदानी विवरणमा अडुकिया परिवारको स्थायी ठेगाना भारत राजस्थानको गान्धीचोक उल्लेख छ सन् दुई हजार दुईमा स्थापना भएको लक्ष्मी बैङ्कमा अडुकिया सर्वसाधारण लगानीकर्ता तर्फबाट निर्देशक समेत बनेका थिए दुई हजार चारको बैङ्कको वार्षिक प्रतिवेदनमा नै उनको नेपाल मेहन्ता र कृषि परमुरामा समता रहेको समेत त्यहाँ उल्लेख छ हङकङमा दर्ता भएको कृषि परमुरा होल्डिङ लिमिटेडमा उनी निर्देशकका रूपमा रहेको देखिन्छ भने नेपालमा दुई हजार बैसठी सालमा उनकै भाइबुहारी पूनम खेतानको नाममा कृषि पुरमुरा होल्डिङ दर्ता देखिन्छ कर छल्ने उद्देश्यले कर तिर्नु नपर्ने मुलुकमा सम्पत्ति जम्मा गर्नेहरूको सूची सार्वजनिक गरेको पनामा पेपर्समा अडुकिया परिवारको नाम उल्लेख छ सन् दुई हजार पन्ध्रमा सार्वजनिक पनामा पेपर्स अनुसार कृषि पुरमुरा होल्डिङ लिमिटेड ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता छ जसमा राकेश कुमार अडुकियाका साथै प्रेमलता अडुकिया शिवकुमार प्रेम अडुकिया र मुकेश कुमार अडुकिया सेयर होल्डरको रूपमा देखिन्छन् पुनमकै नाममा कृषि परमुरा इन्भेस्टमेन्ट र जेएसपी मर्चेन्ट बैङ्क पनि दर्ता देखिन्छ तर जेएसपी मर्चेन्ट बैङ्कको दुई हजार तिहत्तर यता कुनै कारोबार देखिँदैन कृषि पुर्मेराबाट गोर्खा विकास ब्याङ्कमा लगानी गरेर निक्षेपकर्ताको रकम डुबाएर यसलाई पछि गोर्खाज फाइनेन्समा गाभिएको थियो जसबाट अडुकियाको सेयर बिक्री भइसकेको छ अडुकिया अहिले भने टेस्ला गाडी आयात गर्छन् टेस्लाको आयातमा संलग्न आरएत इन्टरनेसनलमा उनी प्रमुख सल्लाहकार छन् यो कम्पनीले सन् दुई हजार बिसदेखि नेपालमा टेस्लाको गाडी आयात गरिरहेको छ अडु कियाले सेयर बजारमा लगानी गर्न ड्रिम्स क्यापिटल पनि स्थापना गरेका थिए तर गोर्खा विकास बैङ्क समस्यामा परेपछि उनी सेयर बजारमा प्रत्यक्ष रूपमा संलग्न देखिँदैनन् उनले हङकङ भारत र दुबईको शङ्कास्पद यात्रा गरेको पाइएपछि राजस्व अनुसन्धान विभागले गत साता उनको निवासमा छापा मारेको हो कान्तिपुर समाचारका लागि सुधील पोखरेल काठमाडौँ